गत एक वर्षमा तीनटा इन्सिडेन्ट भइसकेको छ म नाम लिन चाहन्न पेपरमा अलिअलि को त आएको छ सबै आएको पनि छैनन् घाइतेहरू मर्नेहरू कहाँ उपचार गरे यहाँहरूले धेरै थाहा छ हामीलाई भन्दा पनि यस्तो किसिमको लागि बढावा दिएर चौबिसवटा उद्योगलाई म त भन्छु असाइसिनेसन मार्ने बन्द गर्ने काम वात्सल्य नेचुरल आईभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ हामीले जब अध्यादेशबाट आएको बजेट आउने बित्तिकै ड्युटीमा जुन डिफ्रेन्सेस आयो त्यो स्वीकार्य नहुने अवस्था भएको कारणले हामीले हरेक ठाउँमा गएर हामीले गर्यौँ हामीले विभिन्न राजनीतिक दलका नेताजीहरू अर्थमन्त्री लगायत सचिवज्यूहरूलाई हाम्रा कुराहरू राख्यौँ र उहाँहरूलाई हामीले सम्झाउन प्रयास गऱ्यौँ र कतिवटा कुरो यो टेक्निकल कुराहरू पनि छ उहाँहरूले एकदमै छोटो समयमा अध्यादेश बजेट आउँदाखेरि उहाँहरूलाई जानकारी नभएको कारणले मलाई लाग्छ जुन कर अन्त शुल्कमा फरक आउँदाखेरि धेरै रेटमा चाहिँ फरक आउने भयो र यसले गर्दाखेरि जसले शुद्ध बिलेट आयात गरेर उत्पादन गर्दै आएका उद्योगहरूले बजारमा प्रतिस्पर्धा यहाँको स्वदेशी बिलेट अथवा इन्गटबाट बनाएका इन्गटबाट उत्पादन हुने डन्डीबाट चाहिँ प्रतिस्पर्धा गर्ने अवस्था नहुने जसले गर्दाखेरि चौबिसवटा उद्योगहरू बन्द हुने अवस्था सिर्जना हुनसक्छ जसले गर्दा 9-10 हजार रोजगारी को अवसर बन्द हुन्छ हामी स्टेक होल्डरसँग छलफल नगरिकन यो गरिदिँदाखेरि आज यसको परिणति भोलि चाहिँ नि थुप्रै उद्योगहरू बन्द हुँदैछ 24 उद्योग बन्द हुँदैछ 6 उद्योगलाई मात्र पोसाएर 24 उद्योग बन्द भयो भने यसले त यो मुलुकमा त के अरे औद्योगिक वातावरण छ भन्न त सकिँदैन नि अर्को कुरा एउटा कुरा साथीहरूले सोध्नु भएको थियो आयात प्रतिस्थापन र भ्यालु एडिसन निश्चय पनि हुन्छ सरकारको सोच चाहिँ नि गलत नहोला तर चाहिँ नि के भन्छ यसको चाहिँ रिजल्ट चाहिँ नि गलत आउँदैछ किनभने नि तपाईँको चाहिँ छलफलै नगरिकन गरिदिएको हुनाले चाहिँ यो चाहिँ नि र एउटा समय नदिकन गरिदिँदाखेरि कुनै पनि नीतिहरू नियमहरू ल्याउँदाखेरि एउटा समय दियो भने सबैलाई चाहिँ नि एक किसिमको चाहिँ नि सस्टेन भएर चाहिँ नि इनेबलिङ गरेर अगाडि जाने चाहिँ नि नीति बनाइदियो भने जुन हामी चाहिँ नि निजी क्षेत्रले सधैँ माग गरिरहेछौँ होइन मलाई लाग्छ आज म यो सम्झन्छु कि 48 सालमा चाहिँ खुला बजार अर्थतन्त्र आउँदाखेरि चाहिँ नि तपाईँको चाहिँ नि सबै चाहिँ अब उद्योगहरू चाहिँ नि ले चाहिँ नि लाई चाहिँ एकै समानको गरेर चाहिँ खुला बजार अर्थनीति लगायो सबै उद्योग खोलिदियो उत्पाद वस्तुहरू आउन आयात हुन सक्ने बनाए त्यसले गर्दा तत्क्षणमा भएका उद्योगहरू धेरै जस्तो सबै बन्द भए आज इतिहास मात्र बने भोलि चाहिँ नि यस्तै नीतिहरू चाहिँ यो चाहिँ सर्ट टर्म चाहिँ नीतिहरू लिनेले गर्दाखेरि चाहिँ भोलि त्यस्तो अवस्था हुनसक्छ जुन आज चाहिँ 24 उद्योगहरू चाहिँ विद्यमान छन् ती उद्योगहरू चाहिँ भोलि चाहिँ इतिहास बन्न सक्छ त्यसकारण चाहिँ नि हामी आज तपाईँहरूसँग प्रस्तुत भएर चाहिँ नि मैले हामीले चाहिँ नि यो उद्योगहरूलाई बचाइदिनलाई चाहिँ नि समय माग गर्न खोजे हो सरकारसँग हामी कमसेकम यो ठिक छ र अर्को एउटा कुरा के भने नि यहाँले जुन भन्नुभयो नि के अरे आयात प्रतिस्थापन हुन्छ निश्चय पनि भ्यालु एडिसन हुन्छ निश्चय पनि तर हाल नेपालमा चाहिँ नि जुन चाहिँ नि इन्डक्सनको माध्यमबाट बिलेट बनाउने उद्योगले को क्यापासिटी कति छ त भन्दा टोटल आवश्यकताको 30% 25-30% छ जब 25-30% छ भन्यो भने त्यसले गर्दाखेरि 25-30% को उद्योगले चाहिँ नि 6-8 रुपियाँको चाहिँ नि फाइदा हुने अरू उद्योग चाहिँ नि त्यसमा चाहिँ नि 6-8 रुपियाँको चाहिँ नि नेगेटिभमा बस्नुपर्ने अवस्था हुँदाखेरि यसले मार्केटमा डिस्टोर्सन ल्याउँछ